यो कृष्ण कडाईले के गरेको बालकृष्ण सर त्यो पैसा पचाएको होला कहीँ होला पैसा खाएको होला अब त्यति चाकडी गरेन भनेदेखि त त्यो पैसा आउँदैन हेर्नुहोस् त त्यस्तो अब हेर्नुहोस् त विचित कलाकार देशका यस्ता छन् यो देशका मान्छे के सम्मान त उसैको हातमा थियो नि आफैले निर्णय गरौँ आफ्नो हात जगरनाथ अनि सीता दालको के हैसियत प्रचण्ड खिचरीमती बाहेक प्रधानमन्त्री प्रचण्ड नभए भए यो चाकडी आउँदैन त फेरि भोलि भारतको काङ्ग्रेस हुन्छ नेपालको काङ्ग्रेस त्यहाँ सञ्चार मन्त्री आउनुहुन्छ अरे तपाईँलाई पनि मञ्चमा राख्छु म ज्यानमा राख अगाडि बस्दिनँ म आउँदिनँ मैले रिजेक्ट गरिदिएँ जान्नुमा त्यो कुरो हिजो यिनका छोरी र यिनकी श्रीमतीले प्रचण्डलाई किन भनेनन् तपाईँले यति दुर्दशा गरेर च्वाई जम्मैलाई मन्त्री बनाएर अब आफ्नो काम सकेर उहाँ जानु हो टाट पारेर सिद्ध हुने भाइ यहाँ यिनीहरूको त खेलखाल के रचन, के गर्दा रहेछन् के के गर्दा रहेछन् अमेरिकनले सिरियसली लिएर आएको के धन्दा भन्दा अरू लागेन पर्यटन मन्त्रीमा खेल छ अरे अहिले प्रचण्ड प्रचण्डका पनि बाबुला भुत्ता अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लु फेरि नेपाल आउँदै हुनुहुन्छ हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण स्वागत छ नमस्कार धन्यवाद पछिल्लो समय धेरै खालका विषयहरू राजनीतिक वृत्तमा चर्चामा छन् विशेष गरी मन्त्री परिषद हेरफेरको कुरा अहिले चर्को रूपमा उठेको छ र यो काहीँ न ना काहीँ नारायण काजीलाई पनि आउट गर्ने खेलोमेलोसँग सम्बन्धित छ त्यही अन्तर्गत ओली र प्रचण्डको कुरा मिल्नुको कारण संसद खोल्नुको कारण पनि नारायण काजीलाई हटाउने कुरामा सहमति भइसकेपछि संसद खुलेको हो ओलीलाई नारायण काजी पनि एकदमै घाँडो भएको स्थिति छ त्यस कारणले यो नारायण काजीलाई पाखा लगाउनका निम्ति यहाँ मन्त्री हेरफेर लगायतका कुराहरू अगाडि आएका छन् भन्ने खालका चर्चा पनि बाहिर एकातिर छन् भने अर्कातिर यो किन होला यतिखेर मन्त्री हेरफेर भन्ने कुरा पनि छ यसलाई कसरी लिनुहुन्छ बाल सर के भइरहेछ अब सिके राउत यो देश टुक्राउनुपर्छ भन्ने मान्छे अन्तिममा घाँटी जोडिएको रहेछ मन्त्रीमा उसको जम्मै जम्मै राजनीति जम्मै देश टुक्राउने कुरा भने आएर मन्त्रीमा अड्क्याएर छ अब त्यो एउटा मन्त्री दिनलाई कोही न कोही त निकाल्नै पर्यो अब कोही न कोही निकाल्दा यी राजनीति पार्टीहरूको सौदाबाजीमा हुनसक्छ अब नारायण गाजीलाई निकालो अनि त्यसपछि आगो आएको मन्त्रीले यी अहिले भ्रष्टाचारका काम कारबाहीलाई अगाडि बढाएन भने अनि त्यतिखेर हामीहरूले बुझ्नुपर्छ यो केपीको सम्झौता भाउ भएका कुराहरू झन् तर मलाई यो नारायण काजी र प्रचण्डका कारणले मात्रै यो फाइल अगाडि बढेको यी ठुल्ठुला मान्छे थुनामा परेको जस्तो मलाई लाग्दैन दे संसारका देशले नेपाललाई विशेष गरी तिनवटा देश भारत चीन र अमेरिकाले यिनीहरूले त नेपाली जनतालाई त टाट पारेर सिद्ध्याउने भए हामीहरूले यिनीहरूलाई समर्थन गऱ्यौँ त्यसको दोष त हामीहरूलाई पनि लाग्छ भनेर विशेष गरी अमेरिकाले यो भ्रष्टाचारमा बढी चासो राखेको भन्ने म सुन्छु र भुटानी शरणार्थीमा जुन नक्कली बनाएर उहाँले हो नक्कली पठाउँदाखेरि त त्यहाँ तिब्बती पनि गए त्य भारतका जासुस पनि गयो होलान् पाकिस्तानका पनि गए होलान् र अहिले अमेरिकाको चासो के छ अरे भने यो नेपालका कारणले हाम्रो सुरक्षामा असर गरो हामी त शुद्ध भुटानी शरणार्थी होलान् भनेर मानवताको नाताले लिएर गयौँ यहाँ यिनीहरूको त खेल के रहतन, के गर्दो रहेछन् के के गर्दो रहेछन् र अध्यमा हाम्रो सुरक्षामा असर परो भनेर अमेरिकनले सिरियसली लिइरहेको छ भन्ने सुन्छु यो हाम्रा लागि लिएको होइन उसका लागि लिएको र अमेरिकाको मा करप्सन गर्नु भ्रष्टाचार गर्नु त कानुनले नै निषेध छ त्यहाँ उसका आफ्ना कुनै कम्पनीले पनि भ्रष्टाचारमा सामेल भयो भने कारबाही गर्छ अब यहाँ त दिन दाँडै भ्रष्टाचारदेखि लिएर ललिता निवास खाने नेपाली लाइभ गर्ने वाइड बडी खाने जम्मै खाने धन्दा धन्दाभन्दा अरू लागेन त्यसैले अमेरिका भारत चिन पनि यो नेपालमा यस्तो अवस्था देखेर बढी चिन्तित छन् र तिनटै देशले दबाब दिँदैछन् दे दे यो भ्रष्टाचार चाहिँ तिमी नियन्त्रण गर है यो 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 व्यथिति हुँदैन भन्ने कुरोका कारणले यो विदेशकै कारणले यो के हो भने कारबाहीमा अगाडि बढाएको हो यो यो नारायण गाजीको खेल पनि होइन यो प्रचण्डको खेल पनि होइन हो भने सचिव सचिव मान्छे चाहिँ पक्राउ परिरहेका छन् फटापट त्यसको मतलब भोलि नारायण नारायणकाजी गर अर्को आए पनि यो यो कुरा चाहिँ अगाडि बढ्छ होइन अलिअलि अब हेरौँ न त नारायण काजी गर अर्को मान्छे रामगाजी आउला रामगाजी आएर योभन्दा बढी अगाडि बढेछ भने ए ठिकै छ होला अनि नारायण गाजीको ठाउँमा आएको राम गाजीले यो गरेन भने यही केपी शर्मा ओली र यही भ्रष्टाचारलाई जोगाउने काम गरेर त नारायण गाजी चाहिँ ठिक मान्छे रहेछ भनौँला अहिले म चाहिँ नारायण गाजीलाई पनि म ठिक मान्छे भन्ने पक्ष छैन प्रचण्डलाई पनि भन्ने चाहिँ मान्छे भ्रष्टाचारलाई हटाउन खोजेको हो कि होइन भन्ने पनि पनि क्लियर क्लियर छैन तर चर्चा स्वाभाविक हो त त्यहाँ यो चाहिँ गृह मन्त्री फेर्ने कुरामै केन्द्रित छ भन्ने भएको हुनाले छैन पर्यटन मन्त्री मा छ अरे अहिले अहिले पर्यटन मन्त्री यो चाहिँ सुदन किराती सिके सिके राउतलाई चाहिने सुदन किराती रातले चाहिँ नेपाल भावु सेवा निगमलाई पर्ने उसको ड्युटी छ अरे त्यही सुदन किराँतीलाई हटाएर यो धन्दा चाहिँ सिके राउतबाट देश टुक्र्याउने होइन यो नेपालको चाहिँ झन्डा बोकेको प्लेन संसारमा चल्थो त्यो प्लेनलाई सिध्याइदिने खेल अन्तर्गत यो चाहिँ सिके राउतको मान्छे पर्यटन मन्त्रीमा आउने कोसिस छ पर्यटन मन्त्रीमा माल पनि छ एक दुईवटा प्लेन किलो भने बन्दोबस्त भइहाल्छ अनि त्यो पेन प्लेन किलाउने खेल अन्तर्गत यो छ अरे हेरौँ अब यसलाई नारायण गाजी हुनु राम गाजी हुनु यो चाहिँ हुनु म चाहिँ केही पनि असर के परिणाम आएपछि परिणाम आएपछि भोलि राम्रो गरेछ योभन्दा कडासँग कारवाही गर्छ यो नारायण गाजी चाहिँ गाजीसँग भेटिग्रेछ प्रधानमन्त्रीले त कडा कारबाही चाहेको रहेछ नारायण गाजीले अझ नरम गरेछ अर्को मान्छेले कडा गरौँ भनौँला र यो पार्टी मतलब यो संसदीय प्रणालीमा कुनै पनि चिज प्रधानमन्त्रीलाई चाहिँ त नसोधिकन कसैको बाउको हिम्मत हुँदैन यो यो नारायण गाजीको बुताबाट होइन यो काम यो यो प्रचण्डकै बुताबाट भयो प्रचण्ड प्रचण्डकाको पनि बाहुला बुता ठिक छ यो विषय अहिले यसलाई यो के हो भने अहिले निष्कर्षमा नपुगौँ भछ भने अनि त्यसको एउटा के हो त यसको बजारिया कारण तँ आउनेले के काम गर्छ भन्ने कुरा हेरौँला यसलाई यहाँ थाति राखौँ यो विषयलाई के हो मन्त्री परिषद हेरफेरको कुरा भोलि फेरि आउला हामी फेरि आगामी दिनमा छलफल गरौँला यो एउटा पाटो हो अर्को सन्दर्भ छ भोलि अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लु फेरि नेपाल आउँदै हुनुहुन्छ र उहाँ यो इन्डो पेसिफिक क्षेत्रको विशेष जिम्मेवारी लिएको व्यक्तित्व पनि हुनुहुन्छ अमेरिकाको अधिकारी बताइदिनुहोस् त यो भ्रमण केका लागि हुँदैछ उहाँ आइराख्नुहुन्छ हुन त यहाँ एमसिसीको कार्यान्वयनको कुरा पनि छ झट्ट हेर्दा सिधा सिधी देखिन्छ तर यसको पछाडि अरू थप कुराहरू पनि छन् यो यसपटकको भ्रमणमा भन्ने कुरा पनि बाहिर त्यति नै चर्चा छ बताइदिनुहोस् त बालकृष्ण अब यो अहिले चाहिँ एमसिसीलाई आएको सिधादेखि नै त्यसपछि एसपिपी सम्झौता पनि छ उसको त्यसपछि नेपालमा युक्रेन बनाउने छ अमेरिका र चिनको दुरी बढेको बढै छ उनीहरूको विवाद बढेको बढै छ त्यो भएको कारणले चाइनालाई घेर्ने प्रमुख ठाउँ नेपालै हो यहाँ पैसा दिएपछि जे पनि गर्न पाइन्छ र यहाँ चाहिँ युक्रेन बनाउन र अमेरिकन सेना ल्याउने काम कारबाहीलाई एसपिपी सम्झौता पास गर्ने प्रयोजनको लागि आउने सुन्छु र अर्को म के सुन्दैछु भने यो व्यवस्था यी नेताले त हामीहरूलाई पनि दुःख दिए यसको केही विकल्प सोच्नुपर्छ कि अब नेपालमा नभए त यी त भाडाका चिजना छन् जसले पैसा दियो चाइनिजको पैसा दियो चाइनिजको काम गर्ने भारतको पैसा दियो भारतको गए दिउँ हामीहरूले पैसा दिउँ अमेरिकाको काम गर्ने भनेर यहाँ सिस्टममै कुनै प्रश्न उठाउने अमेरिकाको योजना छ भन्ने म सुन्छु अब आउला नि त बोल्ला त्यसपछि त्यसपछिका जाँदाखेरिका रियाक्सन आउलान् त्यसैले अब आउन दिनुहोस् अब अहिले त हामी ज्योतिषी होइन हामीहरूलाई कुनै सूचना छैन अब हामी पनि उयो हल्लाकै भरमा मुखले भनेका भरमा अहिले यसै नभनौँ केही न केही छ चिनको पनि एउटा प्रतिनिधिमण्डल छ अरे यतै अनि अमेरिकाको पनि छ भारतका त शासनै भारतका छन् तपाईँको यो यो यो, यो पन्जाबीले पनि गरिरहेछ प्रीतम सिंहले भारतको काम त गरिदिइहाल्छ त्यसै भएको कारणले यो तिनवटा देशको ताना तानमध्ये अमेरिकाको पनि बढी जोड नेपालमा म डेरा जमाउँ यहाँ भन्ने छ त्यो कुरालाई भारतको कुरो के छ त्यसले पनि तय गर्छ त्यसैले अब यो पनि त्यसै त आएको होइन काम नबारा आएको त होइन होला रक्सी खान पनि आएको होइन होला केही कुरा छन् आएर आएर आग गइसकेपछि सार्वजनिक हुन्छ सरकारले भन्ला तर अब निर्णायकै केही -के कुरो छ भन्ने म सुन्छु अब मैले पनि यो सुनिरहेको छु तर यो यो अहिलेको अवस्थामा नेपालको राजनीतिमा अमेरिकाले डेरा डन्डा जमाउन चाहन्छ भनेर जसरी तपाईँले पनि भन्नुभयो र गतिविधिले पनि त्यो देखिएको छ त्यो सम्भव छ त्यस्तो तपाईँ त्यस्तो सम्भव छ किन सम्भव छ भने तपाईँको लिलामणि पोखरेल यिनीहरू माओवादी या अहिलेको नारायण गाजी माओवादी जम्मै मान्छेहरू यही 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 यो गुरुङ छ नि के गुरुङ अरे माओवादीको देवगुरु देव गुरुङ यी जम्मै के भन्थे भने एमसिसी पास हुँदैन हामी पास गर्न दिँदैनौँ भन्थे लीलामणीले तपाईँसँगैकै कार्यक्रममा के भन्नुभयो भने एमसिसी पास गरेन भनेदेखि त प्रचण्ड हाम्रो प्रचण्डलाई अमेरिकाले हेगमा लाने भयो अत्थुनिनुभन्दा त वन्ट एमसिसी पास गरिदिनु राम्रो भनेर हामी बाध्य भएर एमसिसी पास गऱ्यौँ अहिले यस्तो सजिलो पात्र उनीहरूले भेटेको छ तैँले मैले भनेको काम गर्दैनस् भने तँलाई म हेग लान्छु मानव अधिकारमा थुन्छु युद्ध अपराधमा थुन्छु बाल सेनामा थुन्छु भनेर राम्रो तर्छाउने उसित हतियार छ त्यसैले नथिलाएर अमेरिकाले यही प्रचण्डकै बेलामा जम्मै कुरो घरमा आउँदैछ किनभने प्रचण्डले त डर छ एकको डर छ बालसेनाको डर छ युद्ध अपराधको डर छ त्यो त लिलामणिले भनौँ त्यसैले त्यस्तै अर्कै कुनै केही काम गर्न र सिरियस कुरो कुनै काम गरौँ भने यही घटनाले नेपाल युक्रेन हुन्छ चाइनिजले यसलाई टोलोरेट गर्दैन चाइनिजले कुनै एउटा चाहिँ सिरियस चाहिँ अमेरिका अमेरिकासित नेपालको सरकारले निर्णय गरौँ भने अमेरिकाले के अरे चिनले पनि त्यसको प्रतिक्रिया दिन्छ त्यसैले हामी चिन र अमेरिकाको द्वन्द्वमा अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्वको बाई प्रोडक्ट अहिले हामी भोग्दैछौँ देख्दैछन् त्यहाँका जनताले हामी पनि चिन र अमेरिकाको द्वन्द्वमा साँडेको जुदाई बाछाको मिचाइ के कारणले भन्दाखेरि यही प्रचण्डका कारणले प्रचण्डको महत्त्वका कारणले का उसका पारिवारिकलाई चाहिँ पैसा र साधन साधनका कारणले अनि विदेशीले त के गर्छ भने जब मान्छेलाई फसाइदिँदै जान्छ अनि त्यही कुरो देखाएर ल मैले भनेछस् कि म तलाई धेरमा लैजाउँ मलाई सर यो प्रचण्डका कारणले प्रचण्डको महत्वाकाङ्क्षाका कारणले प्रचण्डको का भ्रष्टा आचरणका कारणले प्रचण्डका अवैध राजनीतिक गर हरकतहरूले गर्दा यस्तो इस स्थिति आइराखेको छ भनेर तपाईँले भन्नुभयो तर प्रचण्डको त वाइवाई बढेको छ अहिले श्रीपतिको मृत्युमा सहानुभूति पनि बढेको छ सहानुभूति सँगसँगै उनले गरेका भ्रष्टाचार यी अभियानले प्रचण्डको त सामाजिक सञ्जाल र मिडियामा यसो हेर्ने हो भने वा वाइ बढेको स्थिति देखिन्छ होइन तपाईँले कुनैका कारणले यस्तो हुँदैछ अलिकति प्रश्न पारिदिनुहोस् त अहिले सानुभूति त प्रचण्ड प्रतिबद्ध नेपाली जनताको के छ भने वाइवाई दिएर भए पनि केही काम प्रचण्डबाट गरौँ यी यी जति भ्रष्टका मान्छेहरू छन् यी मान्छेलाई छन्क्याउँ भन्ने केही नेपालीको भावना छ अब अहिले यो जुन उनकी श्रीमती सीता खस्नु हो अब सत्तरी वर्षकी मान्छे रोग लागेको छ र मैले बारम्बार भन्थेँ यो पाप धर्म भन्ने काहीँ छ भने पहिलेको युगमा सत्ययुगमा चाहिँ अर्को जन्ममा त्यसले भोग्नुपर्छ अरे यो कलियुग नेपालमा कलियुगमा चाहिँ यही जन्ममा भोग्नुपर्छ र उहाँलाई मैले भने अब एउटा स्वाभाविक रूपले मानवीयता हेर्दा श्रद्धाञ्जली दुःख घटना हो तर सँगसँगै उहाँले भात पकाएर खुवाका प्रचण्डले सत्र हजार मान्छे मारेको पनि त हो नि ती त निरोगी पनि हुन् के खाउँ के लाउँ यो देशलाई कहाँ पुर्याउँ भनेर राष्ट्र सेवक सेना प्रहरी मास्टर तमाम मान्छे मरे मलाई एउटा घटना थाहा छ रामेछापमा जा, रामेछापमा कसैको रामे एउटा भोज भत्तरी कार्यक्रम थियो खसी काटेर भोज भत्तरी गरे गर्दै थिए खाइसकेका थिएन सर र माओवादी आए माओवादी आएर त्यो खसी काट्दा जुन मौलो भन्छन् नि त्यो अथानो मार हान्दाखेरिको राख्ने थियौँ जुन अचानमा तँ मौलोमा खसी राखेर रा, खसी काटिएको थियो त्यसरी नै त्यो खसीको त्यो भोज गर्ने मान्छेलाई त्यही खसी जसरी राखेर रा, यिनीहरूले काटे अनि त्यो भोज खाए तिनीहरूले माओवादीले र जतिखेर मान्छे मार्थे यिनीहरू मान्छे मारेपछि रक्तिम भोज भन्दै कति पीडा हुँदो रहेछ त प्रचण्ड र प्रचण्डकी घिस्री छोरीलाई यो कुरो हिजो ए मान्छे मार्नु हुँदैन तपाईँले यो पीडा भोलि हामीहरूले पनि भोग्नुपर्छ तिनीहरूले जस्तो भन्नुहोस् तपाईँको मुक्तिनाथ अधिकारी ल कसरी गरे यिनीहरूले त्यो शिक्षकलाई है शिक्षा बाँड्ने मान्छेलाई रुखमा ल्याएर काँटी ठोकेर तपाईँको त्यो छ नि तपाईँको चाहिँ चर्चको जस्तो राखे अनि त्यसपछि मादल बजाए नाचे गाए अनि एउटा खुट्टा काटे फ्याँकिदिए अर्को खुट्टा काटे फ्याँकिदिए यसरी दुर्दशा गरेर मारेको छ यो कुरो अमेरिकनलाई थाहा छैन यो कुरो संयुक्त राष्ट्रसङ्घलाई शंक थाहा छैन थाहा छ कतिसम्म गरेको छ भने यिनीहरूले तपाईँको जाजरकोटको एरियातिर त्यो लोग्नेलाई ल्याए अनि त्यहाँबाट तपाईँको त्यो छाला चरेर तरेर मार, मार्ने भन्छ नि अनि परिवारका मान्छेलाई अगाडि राखेँ फेरि देखाएर अनि के भने आँखा चिम्लिस भने गोली हान्छु है भनेर आँखा चिम्लिन दिएनन् त्यसपछि सुताएपछि सर र खुट्टाबाट झैँ तपाईँको चाहिँ ब्लड यो ब्लेडले काटेर दुईतिरबाट झुरा तपाईँको छाला तरे पुरो हिजो यिनका छोरी र यिनकी श्रीमतीले प्रचण्डलाई किन भनेनन् तपाईँले यति दुर्दशा गरेर यी सत्र हजार मान्छे मार्नु मार्नुभयो यो मान्छे मार्नु हुँदैन कति पीडा रहेछ त्यो प्रचण्डलाई आफ्नै सत्तरी वर्ष कि वृद्ध भइसक्यो कि डाक्टरले अब निको हुँदैन मार म जन्मेपछि त असम्भाविक छ मर्नुपर्छ स्वाभाविकै हो उहाँ त आफ्नो उमेर पुरा गरेर जम्मै छोरा नाति भाइ भतिजा ज्वाइँ जम्मैलाई मन्त्री बनाएर अब आफ्नो काम सकेर उहाँ जानु हो उहाँको अब कहाँ हो त भगवान् छन् कि छैनन् बैकुण्ड बास हुन्छ कि अर्का बास हुन्छ हामी होस् भनौँ तर ती सत्र हजारको पनि त बैकुण्ड बास हुनु पऱ्यो नि त ती सत्र हजार कहाँ ती श्रत हजारलाई श्रद्धाञ्जली कल्ली दिने त्यसको अहिले श्रीमती के गरेर बसेकी बसेपछि त्यसको छोरो के गरेर बसिया छ त्यसको बाउ के गरेर बस्या छ आखिर माओवादीले भन्दैन शेरबहादुरले पनि त धेरै मान्छे मारे राज्यको तर्फबाट मारे माओवादीका नाममा धेरै मान्छेको विभत्स हत्या गरेको गरे अब उनीहरूले दुर्भाग्य दुर हामी नेपाली जनता काङ्ग्रेस र माओवादीको त बडा मिली रहेछ भन्नुहोस् त

यति देख्यो कि लास्टमा पनि जम्मै चाकडी देशै चाकडीबाट चले आज त अलिकति तलमाथि चाकडी राम्रो भएन यी त तपाईँको सामन्ती हुन् नि राम्रोसँग चागाडी पुर्याएन भन्दै त त्यसको त जागिर छ कि के छ पैसा खानु छ कि पद पाउनु छ कि पचासवटा कुरा छ नि यहाँ यो कृष्ण कडेलले के गरेको बालकृष्ण सर त्यो पैसा पचाएको होला कहीँ होला पैसा खाएको होला अब त्यति चाकडी गरेन भन्दै त त्यो पैसा आउँदैन हेर्नुहोस् त त्यस्तो अब हेर्नुहोस् त विचित्र कलाकार देशका यस्ता छन् यो देशका मान्छे त्यसैले यो मूल्याङ्कन दुईतर्फै हुन्छ है एकतर्फीमा होइन उहाँले एकदम ल सिङ्गापुर बनाइदिएको भए स्विजरल्यान्ड बनाइदिएको भए अनि सबलाई शिक्षा स्वास्थ्य नि शुल्क गरिदिएको भए हस्पिटलै हस्पिटल खोलिदिएको भए हामी पनि समर्थन गर्छौँ काम गरौँ नि त ल मरे मन मरे तर के का लागि मरे त भन्दाखेरि आफ्ना परिवारका लागि मरे प्रचण्डको ज्वाइ एक नम्बरमा मन्त्री हुनुपर्ने प्रचण्ड कि बुहारी मन्त्री हुनुपर्ने प्रचण्ड कि छोरी तपाईँको मेयर हुनुपर्ने पुग्नै पर्ने जम्मै जम्मै अनि हामी जनता के के गरेका थियो प्रचण्डले यो देशलाई के गरौँ तर लगेर भारतलाई तर राष्ट्रिय सम्मानका साथ राष्ट्रिय सम्मान त उसैको हातमा थियो नि आफैले निर्णय गरो आफ्नो हात जगन्नाथ यहाँ यो देशमा नाकाबन्दीमा लडेर कहिले विदेशीलाई नझुकाउने मरिचमानलाई राष्ट्रिय तपाईँको सम्मान दिएन भएन बाबुराम प्रधानमन्त्री बाबुराम भट्टराई होइन बाबुराम भट्टराई थियो प्रधानमन्त्री थियो पूर्व प्रधानमन्त्रीलाई त्यस्तो दुर्व्यवहार दुर्व्यवहार गरेर यी देश त इलेन्डो दोहोर्दै हुन् अनि त्यहाँबाट तपाईँको जसले यो देशको मान मर्यादा राखो भारतको नाकाबन्दी खेप हो त्यो मान्छेलाई चाहिँ राष्ट्रिय सोख छैन सम्मान छैपेन छैन सम्मान छैन अनि सीता दालको के हैसियत प्रचण्ड कि श्रीमती बाहेक प्रचण्ड कि श्रीमती बाहेक के थियो उनको हैसियत यो के हो भने प्रचण्डलाई गरेको चाकडी प्रधानमन्त्री प्रचण्ड नभए भए यो हो हुँदैन त फेरि उसका त तपाईँको हुकुम चल्छ खानेले पैसा खाएको होला जागिर खाएको होला नेपाली त चाकडी मात्रै जान्दछ यो शुद्ध के हो भने चाकडीको कुरा हो यी हेर्नुहोस् त आदि काङ्ग्रेस माओवादीले मारेको छ अब त्यो तँ काङ्ग्रेसको जिम्मा त मरेको छ त्यसले के भन्छ अहिले जसको परिणाम काङ्ग्रेस अहिले यो हालतमा छ भोलि भारतको काङ्ग्रेस आइहुन्छ नेपालको काङ्ग्रेस जाँदैछ ऊ हिजो हेर्नुहोस् त आफैले आतङ्कवादी भने मान्छेलाई अहिले प्रधानमन्त्री बनाएर हिँड्नुपर्ने बेला हो कहाँ पुगेछ त नेपाली काङ्ग्रेस भनेपछि यो सानो यहाँ भन्ने कुरा केही पनि होइन पद र पैसाको पौद्र चाकडी पद र किचना घटेल हेर्नुहोस् त त्यहाँ जम्मै पुगेँ फेरि मैले एउटा कुनै कार्यक्रममा मलाई एउटा टेलिभिजनले बोलाउँदै थियो त्यहाँ सञ्चार मन्त्री आउनुहुन्छ अरे तपाईँलाई पनि मनमा राख्छु म ज्यानमा राख अगाडि बस्दिनँ म आउँदिनँ मैले रिजेक्ट गरिदिएँ भन्नु पऱ्यो नि जन विद्रोह गर्नुपऱ्यो नि जी आयो त्यही उणमानगा प्रजातन्त्र आउँदा पनि दिपावली गरे आज प्रजातन्त्र जाँदा पनि दिपावली गरे आज हाम्रो अडान के नेपालीको अर्को प्रसङ्ग जस्तो जुन खालका प्रवृत्तिहरू देखिएका छन् यी धेरै खालका जस्तो प्रचण्डका गुण अवगुण आफ्नो ठाउँमा छन् उनकी श्रीमतीको असामयिक निधन भयो सबैलाई दुःख लागेको छ श्रद्धाञ्जली पनि छ तपाईँले पनि श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ तर त्यसो भन्दैमा सबै सहानुभूति खनियो भन्ने चाहिँ होइन तपाईँले राख्नुभयो यो विषयलाई यहीँ राखेर अलिकति यो अहिलेको न्याय परिषदको सँगसँगै न्यायाधीशहरूको नियुक्तिको कुरा पनि जोड्छु म यो सरकारले अहिलेसम्म न्यायाधीश नियुक्ति गर्न सकेन बारले एक्सन लिन थालेको स्थिति छ यो किन नसकेको हो बारले के चाहेको हो दुर्भाग्य कस्तो रहेछ भने संविधानमा खाली हुनुभन्दा एक महिना अगाडि नियुक्ति गरिसक्नु पर्नेछ भन्ने छ बाध्यात्मिक संविधानको प्रावधान त्यो त्यो प्रावधान छ यो संविधान न बापत सत्र हजार सपुतले ज्यान गुमाए कतिको पोखरी थियो कतिको सिमुदो पुछ्यो कति चाहिँ तपाईँको चाहिँ घरबार विहीन भए अनि यो संविधान नमान्ने भाइकिन बना बनाएको यसको अर्थ के लाग्छ भने यो व्यवस्था असफल भयो अमेरिकाको इकोनोमिक टाइमले के भन्नु भने नेपाल अब असफल राष्ट्र भयो यो असफल राष्ट्रको त्यसमा पनि समस्या के छ भने त्यहाँ भाग मिल्नु पऱ्यो कुन पार्टीको कति भाग कुन पार्टीको कति भाग उयो हामी गाउँमा खसी काटेर भाग लगाउँछौँ नि त्यो भाग पुगेको छैन त्यसमा पनि तौल्नु पर्यो होला नि त फेरि कसले कति दिने कसले कति दिने त्यो त चित्रबहादुरले नै भने चोरलेन्द्रलाई सार्वजनिक सुनवाई संसदीय सुनवाई समिति सुन हुँदा सुरु सुरुमा माओवादीले एमाले विरुद्धमा दिए अनि चार पाँच दिन बाँकी हुँदाखेरि त उनीहरू बड़ फटाफट पक्षमा जान थाले अनि अहिले माधव नेपालको के एउटा पाट्ने छ उसको सम्धि होला अनि त्यसलाई बोलाएर र अर्को चाहिँ यो यो अग्निशापको डाँगलाई बोलाएर के यो यो शर्मा छ नि त्यसलाई बोलाएर सोधेँ अरे के हो तपाईँहरू त हिजो त विरुद्धमा हुनुहुन्थ्यो यो मान्छेलाई त पास गर्नु हुँदैन भनेको मैले त भनेको हाम्रो पनि त्यही थियो विचार तर हाम्रा नेताले भाग पाउने भाग पाइसके अब हामीहरूले गरेर केही हुँदैन चित्रबहादुर जो संसद सदस्य त्यतिखेरको सुँगै कसैले छानबिन गरौ चाँचो कुरो रहेछ नि अनि नियुक्ति हुँदा पैसामा नियुक्ति हुन्छ भने तौल्नु परेन उसले कति दिने उसले कति दिने तँ उसले गर्नु होला तँ पनि खाने गर्दै थियो फेरि खाने पनि ठेगान लागेको छैन होला जनता चाहिँ मेचीदेखि महाकालीसम्म मेरो मुद्दा फैसला गर्दै भनेर आउँछ पन्ध्र वर्ष आ मुद्दा फैसेला हुँदैनन् त्यसको अर्थ के हो भने हाम्रो प्रणाली असफल भयो है यो प्रणाली यो देखाउने दाँत मात्रै रहेछ चबाउने दाँत त अर्कै रहेछन् चबाउने दाँतले चाहिँ काम गरिराखेका छ त्यसैले यो प्रणाली असफल भएको प्रमाण हो अब जनताले यो पढाइ न्यायाधीश नियुक्ति हुन्छ हुँदैन न्यायाधीश हुन्छ यो एउटा पाठ अर्को सन्दर्भ छ अदालतसँगै जोडिएको यो अदालतको क्षेत्रधिकारको कुरा होला तर बालेन शाहले मुद्दामा वारिससम्म राख्न पाएनन् यो फाइल गरेको छ अदालतले यो कस्तो खालको त अब न्यायाधीशले गरेका यही व्यवस्थाका न्यायाधीश हुन् त्यसको त अर्थ अलगै लाग्छ फेरि के लाग्छ अब अब के उसले अब चाहिँ भारतीय सिनेमा चलाउन दिन्न भनौँ भारतीय सिनेमा चलाउन दिनुपर्ने अर्थ लाग्छ होला भारतीय सिनेमा मात्रै होइन भारतीय सिनेमाभित्रको नेपाल विरोधी जुन ने, हो यो भूमिका छ त्यसको विरुद्ध बारेले एक्सन लिएका हुन् हो त्यो एक्सन हो अब यसमा गर्नुहुँदैन भने चाहिँ यो व्यवस्था त कसले ल्याएको रहेछ फेरि न्यायाधीशलाई म देखिँदैन सिस्टमलाई दोष दिन्छु यो सिस्टम त्यसैका लागि आएको यो गम्भीर छ कुरा गरौँ भने थुनामा परिन्छ यो कतिको गम्भीर छ यस्तो कडा गम्भीर छ र पालनका लागि राम्रो काम छ यो ठिक छ लागि राम्रो सर्टिफिकेट भयो यो ठिक छ यसलाई यहीँ बिसौँ यो, यही यो अदालतको क्षेत्रधिकारको कुरा के के हो भोलि अरू यसले कस्तो परिस्थिति निम्ति आउँछ भोलि हामी हेर्दै जाउँला समीक्षा गरौँला हामी कुराकानीको अन्तिम चरणमा छौँ बागेश सर यो अब नेपालको राजनीति कसरी अगाडि जान्छ होला तपाईँको विचारमा म चाहिँ हेर्दाखेरि यो भ्रष्टाचारीहरूको स्थिति के छ पक्राउ बयान हेर्ने हो भने माधव नेपालका नाम कर्मचारीले लेको लेख्छन् कर्मचारीलेकोले बयानमा अझ म सुन्दैछु सचिव पक्रेपछि त जम्मै सचिवहरू मुख्य सचिव गहाँ गए हिजो प्रधानमन्त्रीले टाइम दिएको थियो अरे कर्मचारीको भनाइ के भन्छन् अरे भने ए सदर गर्नेलाई चाहिँ तिमी नछुने हामी टिप्पणी उठाउनेलाई छुने त्यो टिप्पणी उठान भन्दै त्यो सरुवा गरिदिन्छ कारवाही गर्छ भनेको मानेन भन्छ नभए हामी कर्मचारीले विद्रोह गर्छौँ भन्ने कुरो विद्रोहको कुरो पनि सुन्दैछु र यसले पनि एउटा निष्कर्षमा पुर्याउँछ है या यसले यसले गजब राम्रो कर्मचारी र अहिलेका जो थुनामा पर्नुभएको छ हिजो यो डाफड सुडान चाहिँ घोटालामा ती प्रहरीहरूले तो दिएको भए यहाँ यो देशको परिस्थिति अर्कै हुन्थ्यो अब पोल्नुहोस् है तपाईँहरू जम्बाइ बच्ने हो भने कुनै विकल्प छैन यो पोले पोलेर बच्ने कायदाले पनि अब परिणाम कस्तो दिन्छ र अब माधव नेपालको नाम बाबुराम भट्टराईको नाम यस्ता थुप्रै मान्छेको अरूको नाम आइराखेको छ शेरबहादुरकै नाम आइराखेको छ भन्ने पनि छ प्रचण्ड नै काहीँ न काहीँ त्यहाँ जोडिएदुर धेरै कुरा शेरबहादुरको पनि अब अब विषय यो विषय अगाडि बढ्दै गयो भने कता जान्छ नेपालको राजनीति नेपालको राजनीतिको स्थिति अब कसरी अगाडि जाने यो देखियो नि त यो व्यवस्था यी नेता यी पार्टी यी जागिरे यी जम्मै भ्रष्टाचारका लागि आएका रहेछन् भ्रष्टाचारले उत्सर्गमा पुर्यायो र संसारलाई पनि थाहा भयो होला नेपालमा लोकतन्त्रका लागि होइन यहाँ मानव अधिकारका लागि होइन जनतालाई विकास गर्ने होइन देश लुट्न आएका रहेछन् नि र ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक दस बाह्र वर्षमा परिवर्तन भएको छ अब जसले ल्यायो नि यहाँ परिवर्तन त्यसैले जिताउँछ उसलाई खाँडो भइसक्यो यो नेपालीको यो अवस्थामा उसलाई घाँडो भइसक्यो त्यसैले यो अमेरिकाबाट पनि आउन आउन सक्छ यो सङ्गीत भारतबाट पनि यो सङ्केत सक्छ चिनबाट पनि यो सङ्केत सक्छ र यो परिणाम हेर्दा चाहिँ यो बोइलिङ पोइन्टमा पुग्न आँट आँट्दैछ है यो तात्तै छ अहिले तातिसकेपछि एकचोटि त बोइलिङ पोइन्टमा पुग्छ नि यो जम्मै परिस्थिति हेर्दा है फेरि एउटा मात्रै परिस्थिति छैन हरेक ठाउँमा जानुहोस् व्यतिथिमा आए केही पनि छैन करप्सन बाहेक केही पनि छैन सिधा सिधी हरेक पद बिक्रीमा छ पद बिक्री किनेर आएपछि त मान्छे स्वाभाविक रूपले घुस खान्छ घुस खानेलाई कारबाही हुँदैन त्यसैले अन्तत्गत यो जबसम्म हामी यो नेपाली जनताले यो बहत्तर सालको संविधान राख्छौँ यो देश रहँदैन तपाईँ हाम्रा छोरा नातिले नेपाली भन्न पाउँदैन यो देश युक्रेन हुने डरले धनी मानी मान्छे हिँडिसके नेपालबाट मान्छे छैनन् यिनीहरूले त के हो भने यो त मुर्दा घर बनाउने भयो दयालाई त्यसैले अब जाग्नु जनता अलिअलि जाग्दैछन् ठिकै छ बिस्तार बिस्तार हुँदैछ यति यति त आखे आखिर नेगेटिभ धारणा त खुब आइराखेको छ नि यो आउनु पनि सकारात्मक हो त्यसैले अरू जहाँ जहाँ जति जति छन् जिल्ला जिल्लाका हुने भ्रष्टाचार गाउँका हुने भ्रष्टाचार प्रदेशका भ्रष्टाचार उदाल्नुहोस् हरेकलाई निकालिदिनुहोस् हरेकले बोल्नुहोस् बोलेपछि मात्रै यो जम्मै के हो भने परिणाम आउँछ यही बोल्नका लागि आएको हो नि त लोकतन्त्र तँ हत प्रयोग गर्नुपऱ्यो र एक दिन जोसुकैले होस् राणाले नबुझाइ हिंसा नबुझाइ जान पाएनन् यी ज्यानमाराले हिसाब नबुझाइ जान पाउँछन् एक एकको हिसाब किताब चुक्ता हुन्छ जा नेपाली जनताले चुक्ता गर्छन् यो गर गर। नेपाली जात तात्तैन तातेपछि ता सेलाउँदैन अब त्यो परिस्थिति म देख्दैछु तर सँगसँगै कर्म चाहिँ केही गर्नु गर्नुपऱ्यो है मधौरीले माड खाएन त हामीको पनि केही लाग्छ जनताले विद्रोह गर्नु गर्नुपऱ्यो अब हिजो जे गर्नुभयो अपराधी छान्नुभयो हत्यारालाई छान्नुभयो हाइजाकरलाई छान्नुभयो जे भयो सिद्ध अब नयाँ परिस्थितिले हामी सोच्नु पऱ्यो अब खालि देश राख्ने जनता जोगाउने काममा हामी अगाडि बढ्नुपर्छ अब समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धन्यवाद धन्यवाद